You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अवैधानिक प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन वैधानिक हुन नसक्ने रमेश लेखक। थप 7,914 जनामा कोरोना पुष्टि। विपक्षी 5 दलका नेताहरू सर्वोच्च अदालत जाने निर्णय। अहिले आफूहरू सरकारको क्रियाकलापको प्रतिक्रियामा लागेको गिरिराजमणि पोखरेल। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता रमेश लेखकले असंवैधानिक प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन वैधानिक हुन नसक्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै लेखकले अहिलेको प्रतिनिधि सभा विघटन अवैधानिक प्रधानमन्त्रीले गरेको बताउनु भयो। आफूले बहुमत ल्याउन नसक्ने, प्रधानमन्त्री रहिरहन नसक्ने, सरकारलाई निरन्तरता दिन नसक्ने, त्यसकारण वैकल्पिक सरकार बनाउनका लागि प्रक्रिया खोलिदिनुस् भनेर ओलीले राष्ट्रपतिलाई अनुरोध गरे भन्दै उहाँले वैकल्पिक सरकार नबनेको अवस्थामा अहिलेको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको जिकिर गर्नुभयो। नेता लेखकले आफूहरूले त्यस कदमका विरुद्ध राजनीतिक र न्यायिक दुवै लडाईँ लड्ने र त्यसका लागि आवश्यक तयारी भइरहेको जिकिर गर्नुभयो। अहिले त झन् अहिलेको प्रतिनिधि सभाको विघटन भनेको अवैधानिक प्रधानमन्त्रीले गरेको विघटन हो। प्रधानमन्त्री आफै अवैधानिक हुन्। अवैधानिक प्रधानमन्त्रीले गरेको विघटन पनि वैधानिक हुन्छ। उहाँले धारा 3 अनुसारको प्रधानमन्त्रीमा अब म बहुमत ल्याउन सक्दैन, अब म प्रधानमन्त्री रहिरहन सक्दैन, सरकार चलाउन निरन्तरता दिन सक्दैन, त्यसकारण तपाईँ वैकल्पिक सरकार बनाउनका लागि प्रक्रिया खोलिदिनुहोस् भनेर राष्ट्रपतिलाई अनुरोध गर्नुभयो। शब्द प्रयोग भएको छ, तपाईँहरू राम्ररी हेरिदिनु होला। राष्ट्रपतिजी कहाँबाट प्रकाशित भएको विज्ञप्तिमा वैकल्पिक शब्द प्रयोग भएको छ। वैकल्पिक भनेको अर्को सरकार भनेको हो। केपी ओलीजीले, मान्य प्रधानमन्त्रीजीले मैले सरकार चलाउन सक्दिनँ, बहुमत ल्याउन सक्दिनँ, त्यसकारण वैकल्पिक सरकार बनाउनका लागि प्रक्रिया अगाडि बढाइदिनु पर्यो भनेर राष्ट्रपतिलाई अनुरोध गरिसकेपछि वैकल्पिक सरकार भनेको यो सरकार बाहेकको अर्को सरकार भनेको हो। उहाँले आफैले वैकल्पिक सरकार माग्ने अनि त्यसपछि मै प्रधानमन्त्री हुन्छु भनेर जाने, त्यसमा पनि बहुमत नपुग्ने, अनि त्यस्तो प्रधानमन्त्रीजीले निरन्तरता पाएर विघटन गरेको संसद त्यो कानुन सम्मत संविधान सम्मत हुन सक्छ। त्यसकारण एक सेन्टेन्समा भन्नुपर्दा अहिलेको विघटन भनेको अवैधानिक प्रधानमन्त्रीले गर्नुभएको विघटन भएको हुनाले यो विघटन स्वतः असंवैधानिक हो। त्यस्तै कांग्रेसका अर्का नेता प्रकाशमान सिंहले प्रधानमन्त्री ओली असंवैधानिक काम गरेकोले न्यायालयले यसलाई उल्टाइदिने दाबी गर्नुभयो। जनता कोरोना संक्रमणको उपचार नपाएर ज्यान गुमाउने अवस्थामा पुग्दा पनि सरकारको ध्यान निर्वाचनमा केन्द्रित हुनु दुःखद भएको उहाँको भनाइ छ। र मलाई चाहिँ के हो भन्दाखेरि जुडिसियरी प्रति चाहिँ मेरो विश्वास के हो भन्दा ज्ञानेन्द्रले टेक ओभर गर्दाखेरि पनि जुन अडान मैले चाहिँ लिएको थिएँ र कोर्टले चाहिँ के हो भन्दाखेरि यो अडान लिएको तिम्रो चाहिँ ठिक छ, ज्ञानेन्द्रले गरेको काम चाहिँ ठिक छैन भन्ने कुरा त दियो नि त, असंवैधानिक छ भन्ने। र चाहिँ जुडिसियरी प्रति चाहिँ एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ विश्वास छ। र अहिले पनि यो चाहिँ ग्लेरिङली यो चाहिँ जुन भनौँ न अब चाहिँ कोर्टले चाहिँ दिएको चाहिँ जुन डिसिसनको त्यो स्पिरिटको विपरीत फेरि गएर चाहिँ प्रतिनिधि सभा भङ्ग गरेर यो चाहिँ मध्यमवधि यो चाहिँ निर्वाचन अर्ली इलेक्सन किन गर्नुपर्ने? कोरोनाको यत्रो चाहिँ हाहाकार छ, मारामारी चाहिँ भइरहेको छ, सरकारले चाहिँ के गर्न सकिरहेको छैन र चाहिँ इलेक्सन चाहिँ अर्ली इलेक्सन गरेर यो चाहिँ 40औं अरबौँको चाहिँ के हो भन्दाखेरि हेल्थ सेक्टरमा चाहिँ गर्नुपर्ने काम चाहिँ केही नगर्ने। प्राय यो चाहिँ प्राथमिकता कुन समयमा के गर्नुपर्छ भन्ने पनि कुरा त हुनु पर्यो नि त। कांग्रेसले आइतबार संसदीय दलको कार्यालयमा सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको थियो।
नेपालमा आइतबार थप 7,914 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 18,965 पीसीआर का क्रममा 7,598 र 931 एन्टिजेन टेस्ट गर्दा 316 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ संक्रमित मध्ये 2,821 काठमाडौँ उपत्यकाका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,13,241 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 193 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 6,346 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 7,664 जना संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 3,91,348 जनाले कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 1,15,547 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 7,349 जना र होम आइसोलेसनमा 1,08,198 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 18,965 नमुनाको पीसीआर परीक्षण भएको छ भने 931 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 7,598 र एन्टिजेन विधिबाट 316 गरी जम्मा संक्रमितको संख्या 7,914 देखिएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 366, ललितपुरमा 694 र काठमाडौँमा 1,761 गरी जम्मा 2,821 संक्रमण पुष्टि भएको छ। देशभरिका 873 जना क्वारेन्टिनमा रहनु भएको छ। आज संक्रमणका कारण 193 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 7,664 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 76.3% रहेको छ। उनका अनुसार हाल नेपालमा 1,15,547 संक्रमित आइसोलेसनमा र 873 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 29,16,468 वटा पीसीआर गरिएको छ। प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी 5 दलका नेताहरू सोमबार बिहान सर्वोच्च अदालत जाने भएका छन्। आइतबार नै सर्वोच्च जाने तयार भएपछि आवश्यक प्रक्रिया र रिट ड्राफ्टलाई अन्तिम रूप दिन समय लागेकाले सोमबार मात्रै जाने नेताहरूले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता लगायत तयार गर्ने काम भएको र सक्रिय उपस्थित भएर सोमबार 10 बजे अदालत जाने जानकारी दिनुभयो। उहाँले संसद विघटनको विरुद्ध 149 भन्दा बढी सांसदको हस्ताक्षर संकलन भएको दावी गर्नुभयो। त्यस्तै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले ड्राफ्टलाई अन्तिम रूप दिनका लागि समय लागेको जानकारी दिनुभयो। त्यस्तै माओवादी नेता वर्षमान पुनले सबैले पार्टीगत रूपमा हस्ताक्षर गरेको र संख्या पुगेकाले सोमबार बिहानै अदालत जाने बताउनुभयो। त्यो 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। हामी रिटको तयारी भइराखेको छ। त्यो अन्तिम ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ। बेलुकासम्म त्यो टुङ्गिँदैछ अनि फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब सकिन लागेको छ। बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यसकारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। सबै कन्फ्युजनमा नपर्नु होला। अस्ति 149 मा हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छैन। अब त्यो ड्राफ्टलाई फाइनल गर्दाखेरिमा अब अहिले अलिकति 2-4 मिनट ढिलो भयो भने भोलि 10 बजी पुनः हस्ताक्षर सङ्कलन गर्नुहुन्छ? होइन, गरिसकेका छ। सबै सङ्कलन भइसकेका छ। कतिजनाको भयो? हाम्रो 49 जनाको सबै भइसकेका छ। कुरो हो नि त, प्रत्येक सांसदले छुट्टा-छुट्टै रिट दायर हो? होइन, संयुक्त हो, तर सांसदहरूले इन्डिभिजुअली पार्टीको मात्रै होइन नि, यो त सबैले गरिसकेका छ। पार्टीगत रूपले पनि सङ्ख्या पनि पर्याप्त पुगेको छ, तर चाहिँ त्यो चाहिँ काज अलिकति कम्प्लिट नभएको हुनाले
भोलि 10 बजे दर्ता गर्ने गरी आजै सबै हस्ताक्षर सबै सकाइसक्यो। माओवादीका सबै सांसदहरूको माओवादीको सबै भयो, अरू कांग्रेस हो, सबैकै भयो। माधव नेपाल पक्षमै समस्या उहाँहरूको छैन, उहाँहरूको समस्या छैन, उहाँहरूको पनि भइसक्यो। बहुमत सांसद उहाँहरूको तर्फबाट आउँदा पुग्छ तपाईँलाई 136 अहिले पुगिसक्यो। घट्ने कुरो होइन नि, पुगिसकेको छ बहुमत पुगेको छ, अझ बढ्छ। राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै यसका विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने विपक्षी गठबन्धनको निर्णय बमोजिम सांसदहरूको हस्ताक्षर र नागरिक संकलन गरिएको हो। नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले अहिले आफूहरू सरकारको क्रियाकलापको प्रतिक्रियामा लागेको बताउनु भएको छ। आइतबार माओवादी संसदीय दलमा सरकार विघटन विरुद्धको रिट दायराका लागि हस्ताक्षर संकलनको क्रममा पोखरेलले अहिलेको विशेष अवस्थामा सरकारले असंवैधानिक तवरले संसद विघटन गरेको र त्यसैको प्रतिक्रियामा आफूहरू लागेको बताउनु भएको हो। उहाँले कोरोना विरुद्ध सबै दलहरूलाई सामेल गर्दै नागरिकलाई पनि साथमा लिएर अभियान चलाउनु पर्ने बेला सरकारले राष्ट्रिय कार्यभार नै पूरा गर्न नसकेको जिकिर गर्नुभयो। अहिले पनि कोभिड प्रतिको दायित्व ठिक ढंगले पूरा गर्न आफूहरू तयार रहेको भन्दै उहाँले अहिले कोरोना जस्तै भाइरस प्रधानमन्त्री र राष्ट्रपतिबाट आएकोले त्यसका विरुद्ध लड्ने पनि आफूहरू तयार रहेको उल्लेख गर्नुभयो। यो चाहिँ प्रतिनिधि सभा जसरी विघटन गरियो दोस्रो पटक, त्यसको विरुद्धमा हामी 5वटा दलसँग सम्बन्धित भएका सांसदहरू आज हामी अदालतमा जाँदैछौँ, सर्वोच्च अदालत। अब त्यो क्रममा अहिले सबै सांसदहरूलाई बोलाइएको छ। उहाँहरूले आफ्नो नागरिकता, आफ्नो परिचय पत्र त्यस अन्तर्गत चाहिँ अहिले हस्ताक्षरको प्रक्रिया चलिरहेको छ। यहाँहरूलाई थाहा छ कि पुस 5 गते संसद विघटन भएको थियो। त्यसको विरुद्धमा हामीले बृहत खालको आन्दोलन गऱ्यौँ। अब सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गरेको थियो। त्यो पुनर्स्थापित संसदलाई फेरि विघटन गरिसकेपछि प्रतिगमनको दोस्रो श्रृङ्खला जो सुरु भएको छ त्यसको विरुद्धमा अहिले हिजो मात्रै हाम्रा पार्टीहरूको तर्फबाट राजनैतिक र कानुनी ढङ्गले प्रतिवाद गर्ने भनेका थियौँ। अब यो कानुनी प्रतिवादको प्रक्रियामा हामी अगाडि बढेका छौँ। हाम्रो पार्टीको सांसदहरूलाई दिएको निर्देशन अनुरूप हामी सबै पार्टीको तर्फबाट सँगै जाने कुरा छ। अब यो हाम्रो पार्टीको बैठकबाट हामी अहिले संसदमा त्यहाँ चाहिँ सबै पार्टीहरूको सामूहिक बैठक हुँदैछ, हामी त्यसमा सहभागी हुनेछौँ। यतिखेर कोरोना विरुद्ध सबै दलहरूलाई सामेल गरेर सरकारले नागरिक समाजलाई पनि साथमा लिएर एउटा एकीकृत अभियान चलाएर जानुपर्ने अवस्था छ। यो राष्ट्रिय कार्यभार पुरा गर्नुपर्ने अवस्थामा प्रधानमन्त्री आफै विश्वासको मत दिने भनेर चाहिँ हाउसमा जाने प्रधानमन्त्रीको निर्णय हो। त्यसपछि अब सुरक्षा कुरालाई ध्यान दिएर हामी त्यो संसदमा गयौँ पनि उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन। फेरि यस्तो विपदको बेलामा उहाँहरूले जे कदम चाल्नुभयो 2 दिन अगाडि, त्यो त वास्तवमा सरकारले सिर्जना गरेको क्रियाको यो प्रतिक्रिया हो। त्यसो गर्दा पनि एकातिर हामी कोभिड प्रतिको आफ्नो दायित्वलाई हामी ठिक ढङ्गले निर्वाह गर्न सचेत छौँ, अर्कोतर्फबाट कोभिड जस्तै खालको एउटा अर्को जुन प्रतिगामी भाइरस चाहिँ अहिले प्रधानमन्त्री र राष्ट्रपतिको वरिपरिबाट अगाडि आएको छ, त्योसँग पनि सँगसँगै लड्नुपर्ने अहिलेको आवश्यकता भयो। र त्यसैले अब उच्च सतर्कतासहित सुरक्षाका चाहिँ प्रावधानहरूलाई जनस्वास्थ्यका मापदण्डलाई लागू गर्दै हामी अदालत जाँदाखेरि पनि त्यो कुरालाई ध्यान दिन्छौँ। दोस्रो पटक संसद विघटन गरेपछि त्यसको विरुद्ध सर्वोच्चमा जानका लागि सांसदहरूको हस्ताक्षर संकलन गरिएको पोखरेलले बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी एमाले बागमती प्रदेशका सदस्य पशुपति चौलागाईको 13औं पुण्यतिथिमा श्रद्धाञ्जली सभा गरिएको छ। आइतबार सिंहदरबारमा आयोजित श्रद्धाञ्जली सभा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले स्वर्गीय चौलागाईको योगदानको चर्चा गर्नुभयो। वाम आन्दोलनमा अविचलित योगदान चौलागाईलाई राजनीतिमा एक इमान्दार नेताको रूपमा दोलखाली जनताले चिन्ने गरेको उहाँले बताउनुभयो। आफूले त्याग गरेर भए पनि कतिपय अवसरहरू क्षमता र सम्भावनाको अध्ययन गरी अरूलाई नेतृत्व हस्तान्तरण गर्ने आचरण नै चौलागाईको कुशल नेतृत्वको खास विशेषता भएको मन्त्री गुरुङले बताउनुभयो। 14 गते
पञ्चायत विरोधी आन्दोलनको क्रममा उहाँसित भेट भएको थियो। त्यस दिनबाट सङ्गत घनिष्ठ हुँदै गयो। त्यो बेला म कक्षा 6मा पढ्दै थिएँ। अनेरा सुबीको जिल्ला कमिटी पहिलो अध्यक्ष भएको रोहितचन्द्र खत्रीको कमिटीमा म पनि सदस्य थिएँ। पशुपति दाइ उपाध्यक्ष हुनुहुन्थ्यो। त्यही क्रममा उहाँ शिक्षक जागिरमा प्रवेश गर्नुभयो। संयोगवश मेरो जन्म ठुलो दोलखाको सुरी स्थित मेरै घरमा बसेर शिक्षण कार्यमा संलग्न हुनुभयो। त्यो बेला एउटै घरमा साथसाथै बसेर धेरै कुरा सिक्ने मौका मिल्यो। त्यो बाल्यकाल सधैँका लागि सम्झिरहने घटना बन्यो। त्यही सेरोफेरो मेरो पनि सक्रिय राजनीतिको प्रवेश बिन्दु थियो। उहाँसँग प्रभावित हुने गए। उहाँका धेरै पक्षहरूसँग प्रभावित थिएँ। उहाँले पनि मेरो धेरै पक्षहरूको प्रशंसा गर्नुहुन्थ्यो। हमेसा मलाई उत्प्रेरित गरिरहन्थ्यो। मेरो राजनीतिक जीवनको घुम्तीहरूमा सही दिशा र सही गति दिन उहाँले मिलाइदिनु भएको सन्तुलन मैले भुलेको छैन र कहिले भुल्ने छैन। राजनीतिक जीवनको यो मोडसम्मको हर सफलतामा उहाँको प्रत्यक्ष अप्रत्यक्ष हात छ। मैले पार्टीभित्रबाट प्राप्त गर्ने हर अवसरमा उहाँको स्वीकृति र समर्थन हुन्थ्यो। एमाले दोलखाको पार्टी अध्यक्ष हुँदा होस् या संविधान सभा सदस्य, प्रतिनिधि सभा सदस्यको टिकटको सन्दर्भमा मैले उहाँकै स्वीकृति र सहयोगमा प्राप्त गरेँ। कतिपय सभामा उहाँले मलाई जिम्मेवारी लिन प्रस्ताव गर्नुहुन्थ्यो भने कतिपय छलफलबाट जिम्मेवारी पाउँथेँ। म मन्त्री हुँदा पनि उहाँ निकै खुसी हुनुभयो। मलाई उक्त जिम्मेवारीबाट वहन गर्न निकै सुझावहरू दिनुभयो। उहाँले विभिन्न प्रसङ्गमा अरूसँग मेरो सन्दर्भको कुरा निहाल्दा प्रशंसा र हौसला बढाउने वर्णन गर्ने गर्नुभएको बारे मैले धेरैबाट सुनेको छु। एमाले नेता चौलागाईको कोरोनाका कारण निधन भएको थियो। गोर्खा ब्युवरी प्रालीले सिङ्गापुर स्थित तामासेक फाउन्डेसन, लोटस लाइफ फाउन्डेसन सँगको संयुक्त सहकार्यमा सरकारलाई कोभिड-19 महामारी विरुद्ध लड्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। आइतबार स्वास्थ्य मन्त्रालयमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई करिब 20 करोड बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। सहयोग सामग्रीमा कोरोना संक्रमितको परीक्षण र उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री, भेन्टिलेटर, वाइप्याप मेसिन, पल्स अक्सिमिटर, फर्टिच्युड किट्स र स्वाब्स रहेको छन्। कार्यालयमा स्वास्थ्य मन्त्री त्रिपाठीले कोरोना रोकथामका र नियन्त्रणका सधैँ संक्रमितको उचित उपचारका लागि सामग्री प्रयोग गरिने बताउनु भयो। कोरोनाको दोस्रो लहर घातक रहेको र तेस्रो लहर पनि जोखिम रहेकोले त्यसको तयारीका लागि सरकार जुटेको उहाँले बताउनु भयो। हामीले अनुमान के गरेका छौँ भने संसारले पनि अनुमान गरेका छ कि हाम्रो यो तेस्रो लहर पनि आउन सक्छ। र तेस्रो लहर आउनभन्दा अगाडि पूर्वाधारमा हामी विकास अहिले नै गरेनौँ भने तेस्रो लहरको सामना गर्न हामीले कठिनाइ हुन्छ। र विगत केही समयदेखि मन्त्रालयले यही काममा जुटेको पनि छ। अहिलेको जुन यो दोस्रो लहर हो अथवा जुन दोस्रो भेरिएन्ट छ यो बढी घातक पनि छ, सङ्क्रमक पनि छ। यसको सामना गर्दै गर्दै हामी तेस्रो लहरको पनि सामना गर्नको लागि पूर्वाधारको निर्माण तयारी को विषयमा यही क्रममा सरकारले एउटा अध्यादेश जारी गरेको छ। र त्यो अध्यादेशले स्वयं निर्देशक समिति नै सम्मान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा नै रहने भएको हुनाले एउटा भनाइ छ यस्तो महामारीहरू होल अफ द गभर्मेन्ट, होल अफ द सोसाइटी, सरकारका सबै अङ्गहरू र समाजका सबै अङ्गहरू एकीकृत भएर गइएन भने हामी सामना गर्न सक्दैनौँ। त्यसैलाई जोड दिएर हामीले अगाडि बढेका हौँ। र यस अवस्थामा जुन यहाँहरूले महत्त्वपूर्ण सामग्रीहरू उपलब्ध गराउनु भएको छ यसको लागि म फेरि पनि नेपाल सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा यति मात्रै मेरो भनाइ हो कि हामी कहाँ एउटा फेसन के छ भने अब सिलिन्डर भयो भने सबैले सिलिन्डरै गर्न थाल्यो भने फेरि सिलिन्डर अलिक बढी भएर अनुपयोगी हुनसक्छ। त्यसैले अलिकति मन्त्रालयसँग कोअर्डिनेट गरेर मन्त्रालयले सबै चिकित्सकहरूसँग र हाम्रा अस्पतालहरूसँग फेरि तिनटै तहका स्थानीय, प्रदेश र सङ्घका अस्पतालहरूसँग वास्तवमा आवश्यकता हाम्रो के हो त अब त्यो आवश्यकतालाई अलिकति तपाईँहरूले सम्पर्क गरेर अलि सहजीकरण गर्नुभयो भने ती सामग्रीहरू अझ बढी उपयोगी हुन सक्छन् भनेर हामीले विश्वास लिएका छौँ। र यहाँको सामग्री प्रदान गर्नुभएको सामग्री पूर्ण रूपले सदुपयोग गरिनेछ।
त्यो मन्त्रालयको तर्फबाट प्रतिबद्धता हो र फेरि पनि म यहाँहरूलाई धन्यवाद। उहाँले आगामी दिन पनि सहयोगको अपेक्षा गर्दै कोरोना नियन्त्रण र महामारी रोक्नु मन्त्रालयसँग समन्वय गरेर अघि बढ्ने सुझाव दिनुभयो। युग कवि श्रीचरण श्रेष्ठको 110औं जन्म जयन्ती उहाँको सम्झना गरी मनाइएको छ। विक्रम सम्वत 1969 साल जेठ 9 गते युग कवि श्रेष्ठको जन्म ओखलढुङ्गामा भएको थियो। श्रेष्ठ नेपाली साहित्यमा स्वच्छन्दवादी काव्यधारका प्रवर्तक मानिनुहुन्छ। कोरोना महामारीका कारण श्रेष्ठको जन्म जयन्ती औपचारिक कार्यक्रम गरी मनाउन नसकिएको उहाँको छोरा रविचरण श्रेष्ठले बताउनुभयो। जन्म जयन्तीको अवसरमा श्रेष्ठका परिवारले काठमाडौँको न्यू रोड स्थित धर्मपथमा रहेको शालिगमा माल्यार्पण गरेका थिए। श्रेष्ठका छोरा रविचरण श्रेष्ठ सिद्धिचरण श्रेष्ठ राज्यको कवि भएको बताउनुभयो। उहाँले नेपाली साहित्यमा दिएको योगदानलाई राज्यले भुल्न नहुने जिकिर गर्नुभयो। उहाँले 1997 सालमा सिद्धिचरण श्रेष्ठको क्रान्ति र हडताल शब्दले नेपाली क्रान्तिको राजनीति र सामाजिक लकडाउन खोलेको स्मरण गर्नुभयो। उहाँ त जनताको कवि भयो होइन, उहाँ त राज्य जनता साझा कवि हो, सर्वस्वीकृत कवि हो। त्यसकारण कवि त कसैको बाबु हुन्छ न कसैको छोरा, ऊ त कसैको पनि होइन, ऊ त जङ्गलको आकाश बेली जस्तै मात्र हो, ऊ त साझा उत्पत्ति हो कवि भन्ने। त्यसकारण बुवाको जुन योगदानहरूलाई जुन अहिले पनि चाहिँ जुन देश विदेश विश्वभरि उहाँको कार्यक्रमहरू उहाँको जन्म जयन्तीहरू मनाइरहेको देख्दा आफूलाई गदगद खुसी लाग्छ। र म ठान्छु सबै नेपालीहरू उहाँका मानस पुत्र नै हुन्, विशेष गरेर साहित्यकारहरू स्रष्टाहरू उहाँका मानस पुत्रहरू हुन्। उहाँले जुन योगदान दिनुभयो, मलाई यस्तो पनि लाग्छ 1997 सालमा अहिले हामी लकडाउनबाट हामीहरू गुज्रिरहेका छौँ, आक्रान्त छ विश्व नेपाल लगायत। र उहाँले 97 सालमा राजनीतिक जुन लकडाउन उसको द्वार खोल्ने काम गर्नुभयो। क्रान्ति र हडताल शब्दले त्यस बेला पनि लकडाउनै थियो, तर राजनीतिक सामाजिक लकडाउन थियो त्यो बेला, र त्यसलाई त्यो द्वारलाई खोल्ने काम उहाँले गर्नुभयो। यस दृष्टिकोणले हेर्दाखेरि पनि उहाँको योगदान अद्वितीय लाग्छ। यसरी नै सम्झन्छु बुवाको। आज जसरी विश्वभरि उहाँको अहिले हिजो मात्र अमेरिकामा, लन्डनमा, जापानमा यी कार्यक्रमहरू सम्पन्न भएका छन्, र आज भोलि 3 दिन विशेष गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले पनि त्यो कार्यक्रमहरू गर्ने गर्छ। भौतिक रूपले हामी यसरी उपस्थित हुन नसके पनि भावनात्मक रूपले उहाँको यो जन्म जयन्ती मनाउने जुन कुरा भइरहेको त्यसको लागि म सबैलाई सिद्धिचरण फाउन्डेसनको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद दिन चाहन्छु। सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यमा युग कवि र नेपाल भाषामा कवि रत्नका रूपमा चिनिनुहुन्छ। युग कवि श्रेष्ठले आफ्नो जीवनको 6.5 दशक लामो साहित्यिक साधनाका सन्दर्भमा फुटकर कविता, गीत, खण्डकाव्य, नाटक, पद्मनाटक, कथा, निबन्ध, समालोचना, यात्रा स्मरण लगायतका विधामा सफलतापूर्वक कलम चलाउनु भएको थियो। उहाँको मेरो प्यारो ओखलढुङ्गा, निझर, भीमसेन थापा, सबरी, जुनकिरी लगायतका मर्मस्पर्शी रचनाहरू सर्वाधिक चर्चामा छन्। त्यस्तै उहाँका कविता संग्रह मेरो प्रतिबिम्ब, कोपिला, कुइरो र घाम लगायतका खण्डकाव्यहरू, उर्वशी, ज्यानमारा शैल, आँसु लगायतका कृति रहेका छन्। युग कवि श्रेष्ठको विक्रम सम्वत 2049 साल जेठ 22 गते निधन भएको थियो। आइतबार सुनको भाउ तोलामा 300 रुपियाँले बढेको छ भने चाँदी तोलामा 5 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार यस दिन छापावाला सुन प्रति तोला 93,600 र तेजाबी सुन प्रति तोला 93,100 रुपियाँ खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन शुक्रबार महाशाखाले छापावाला सुनको भाउ प्रति तोला 93,300 र तेजाबी सुनको भाउ 92,800 तोकेको थियो। आइतबार चाँदीको भाउ भने घटेको छ। यस दिन चाँदीको भाउ तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,345 रुपियाँ कारोबार भइरहेको महासंघले जनाएको छ।
साताको पहिलो कारोबार दिन नेप्से परिसूचक तीव्र वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार आज आइतबार नेप्से परिसूचक 32.81 अङ्कले बढेर 2820 बिन्दुमा पुगेको छ। यस दिन प्रमुख कम्पनीहरूको सेन्सेटिभ इन्डेक्स समेत 8.23 अङ्कले बढेर 507.20 बिन्दुमा पुगेको छ। यस दिन 220 कम्पनीका 2,51,63,660 किता सेयर 1,26,124 पटक कारोबार हुँदा अधिकतम 11,50,50,34,34,728 रुपियाँ कारोबार भएको छ। आज होटेल तथा पर्यटन, निर्जीवन बीमा र फाइनान्स समूह बाहेक सबै जसो समूहहरू धनात्मक रहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अवैधानिक प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन वैधानिक हुन नसक्ने रमेश लेखक। थप 7,914 जनामा कोरोना पुष्टि। विपक्षी 5 दलका नेताहरू सर्वोच्च अदालत जाने निर्णय। अहिले आफूहरू सरकारको क्रियाकलापको प्रतिक्रियामा लागेको गृहराजमणि पोखरेल। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा add life to your style. Wellness Mall, a natural way to improve your health.